विश्व दुनियाँमा फैलिनुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकबिन, यति बेला नेपालको राष्ट्रिय राजनीतिमा एमसीसीले मूलभूत विषय प्रवेश गरेको छ अथवा एमसीसीको विषयमा चर्को बहस भइरहेको बेला अब देश कता जाला त? के एमसीसीलाई संसदले पारित गर्ला? यावत विषय प्रश्न चिन्ह बनेर खडा भइरहँदा जनस्तरमा पनि तीव्र विरोध भइरहेको छ एमसीसीको विषयलाई लिएर। एमसीसीले नेपाललाई अफगानिस्तान, इराक बनाउँछ भन्ने चिन्ता व्यक्त गरेका छन् भने कतिले एमसीसी नेपालको लागि वरदान हो, एमसीसी जस्ता अनुदानले नेपालको बृहत्तर विकासमा एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ भनेर भनिरहेको छन्। आज हामी एमसीसी र इन्डो पेसिफिक स्ट्राटेजी कसरी एक आपसमा सम्बन्ध छ अथवा अमेरिकाले नेपाल जस्ता गरिब मुलुकलाई किन सहयोग गर्छ अथवा किन अनुदान दिन्छ, यावत विषयमा केन्द्रित हुनेछौँ। कम्युनिजमको एक नम्बर दुश्मन भनेको अमेरिका हो है, यो त सत्य संसारले चिनेको छ। तर नेपालमा राप्ती अञ्चलमा अमेरिकाले एउटा प्रोजेक्ट गर्न थाल्यो विकास गर्छु भनेर, अनि त्यसपछि उसले युनाइटेड मिसन टु नेपाल भन्ने बनायो, पिस कोर भन्ने मार्फत त्यहाँ पैसा लिन्थ्यो होइन, युएसएड भन्ने संस्था मार्फत। अब नेपालमा भयो के? संसारको एक नम्बर कम्युनिस्ट विरोधी राज्य अमेरिका, त्यसले पाइलट प्रोजेक्ट गरेको राप्ती अञ्चलमा, त्यसपछिका दिनमा हेर्नुहोस् नेपालमा सबैभन्दा बढी कम्युनिस्टहरू त्यही उत्पादन भयो। हुँदो के रहेछ त? अमेरिका रहेछ के? अनुहार एउटा हुँदो रहेछ, चर्को हुन्छ, उसको देखाउने दाँत भिन्दै हुन्छ र चपाउने दाँत भिन्नै हुन्छ। र त्यस कारणले यो अर्को पनि म तपाईँलाई एउटा यो देखाउन चाहन्छु होइन, यसलाई प्रिन्सिपल अफ सर्कल विदिन द सर्कल भनेर बुझ्नु। म यो तिनवटा घेराभित्र अमेरिकाको सहयोगको र उसको नीतिको बुझाउन चाहन्छु। अमेरिकाले हाम्रा जस्ता देशहरूलाई उसका आफ्ना तपाईँको के इजरायल जस्ता अलाइको लागि भिन्दै हुन्छ। हाम्रो नेपाल जस्तो देश जहाँ उसले स्ट्राटेजिकल्ली मात्रै हामीलाई प्रयोग गर्छ गरिबीका नाममा, त्यस्ता देशमा तीन घेरामा उसको नीति हुन्छ। उसले सहयोग ल्याउँछ र बाहिर घेरामा के भन्छ भने डिडी, मैले डबल डीको दिएको छु। यो डिडी भनेको के भने डेभलपमेन्ट, यताबाट आएर खिच्छ नि, यो ठ्याक्क फिगरै ल्याउँ। नीति चाहिँ के हुन्छ भने यो उसको यो आफ्नो सुरक्षाको लागि आफ्नो स्वार्थ पुरा गर्छ कि उसले, अनि यहाँभित्र उसको स्वार्थ हुन्छ। यो सर्कल विदिन द सर्कलबाट अमेरिकालाई बुझ्नुपर्छ। संसारमा अमेरिकाको आजसम्म जम्मा जम्मी यसरी नै आउँछ। जुनसुकै देशमा जाँदाखेरि पनि उसले पहिला बाहिर चाहिँ मानव अधिकार र विकासै भन्छ, मानव अधिकार र विकास, डेमोक्रेसी एन्ड डेभलपमेन्ट भन्छ। यसभित्र समावेशिताको कुरा गर्छ, रुल अफ लका कुरा गर्छ, सबै गर्छ। त्यसरी भित्र आइसकेपछि अलि भित्र अनि शासन प्रशासनमा आयो नि त, भित्र घेरामा त्यसपछि उसले के गर्छ, नेपाल सरकारका यसमा चाहिँ के गर्छ भने सरकारी अङ्गहरू। 2002 को मोन्टोरे भन्ने मेक्सिको सिटीमा जर्ज बुश जुनियरले गरेको भाषण पढेपछि सोझै थाहा हुन्छ अमेरिकाको सुरक्षामाथि थ्रेट भयो भन्ने आधारमै त्यसैको जगमा एमसीसी बनेको हो। यसको इतिहास प्रष्ट लेख्य छ। संसारमा दोस्रो हाम्रो कूटनीतिक सम्बन्ध भएको इन्डियाले के अरे अमेरिकाले दिएको सहयोग कहाँ छ? कहीँ कतै पनि देखिँदैन। 2012-13 सालतिर सानो रकम वीरगन्जको छेउको एउटा बाटो बनाउनलाई उसले दिएको भन्छन्। त्योभन्दा बाहेक आजसम्म नेपालको विकासमा, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा अमेरिकाले कहीँ पनि सहयोग दिएको छैन। त्यस कारणले उसले जति पनि सहयोग केमा दिन्थ्यो, अमेरिकाले सहयोग दिने के गर्थ्यो भन्दा डेमोक्रेसीको नाममा होइन, उसले रुल अफ लका नाममा, र त्यो मार्फत उसको युएसआइडी भन्ने, पिस कोर भन्ने, युनाइटेड मिसन टु नेपाल भन्ने संस्थाहरू हुन्थे। तिनले गर्थे के भन्दा फेरि नेपाली समाजमा जात जाति भाषा धर्म र संस्कृतिका आधारमा खालि लडाइँ झगडा गर्ने मात्रै काम गर्थे होइन। त्यो अमेरिकाको इतिहास छ। त्यस कारणले त्यस्तो गर्ने अमेरिकाले यत्रो वर्षसम्म, हामी त कयौँ वर्षदेखि गरिब छौँ नि त, यदि हामी गरिब भएकोले हाम्रो उद्धार गर्नको लागि उसले दिने भइदिए भए त यत्रो वर्षमा किन दिएन त? अहिले किन दिन आयो? मुख्य पोइन्ट त्यही छ। अहिले दिन आउनको पछाडि दुईवटा मूलभूत कारण छन्। एउटा कारण के छ भन्दा अमेरिकाले जति पनि लगानी गर्यो त्यो सारा लगानीले के भन्दाखेरि नेपाली समाजमा भान्डिङ काम मात्रै गर्यो। अमेरिकनहरूको, पश्चिमाहरूको भाषामा सोसल इन्जिनियरिङ गर्ने भन्थे कि उनीहरू। त्यो सफ्ट पैसा आउँछ, त्यसलाई सफ्ट डोनेसन भन्थ्यो होइन। त्यसले कतै पनि हाम्रो समाजमा सकारात्मक प्रगति गरिदिएन। अनि नेपाली समाजमा, एसियन समाजमा पनि अमेरिकाको ठुलो क्रिटिसाइज हुन थाल्यो। अनि उनीहरूले के गर्यो भने अब नेपाल जस्तो स्ट्राटेजिक महत्त्व भएको ठाउँमा बस्नु छ, भारत र चाइनाको बिचको नेपाल छ होइन, अब नेपालमै उसको क्रिटिसाइज हुन थालेपछि अब विकास निर्माण पनि मैले दिएँ भने नेपालमा मलाई बस्न सजिलो हुन्छ भन्ने उसलाई लागेर त्यो स्ट्र्याटेजी अनुसार आएको, त्यो स्ट्र्याटेजी अनुसार एमसीसी त आयो। स्वागत गर्ने अनुमति दिनुहोस् अधिवक्ता हर्क रावलाई। सरलाई स्वागत छ। हस्, धन्यवाद।
अब एमसिसीको विषयमा धेरै बहस भइसक्यो सर योभन्दा अगाडि। अब एमसिसी र इन्डो पेसिफिक स्ट्राटेजीको लिङ्केज कतिको छ अथवा छ कि छैन यावत प्रश्न? सोझै हेर्दाखेरि मान्छेले लिङ्क नदेख्न सक्छ होइन। अनि नेपालीमा एउटा भनाइ छ नि त, अध्ययन गर्नुपर्छ, अध्ययन गरेर सूचनाहरूको संश्लेषण गर्नुपर्छ, संश्लेषण गरेर विश्लेषण गर्न सकेपछि अनि त्यसको चित्र प्रष्ट हुन्छ भन्ने भनाइअनुसारको यसलाई अध्ययन गरेर यसको डिटेल अध्ययन गरेपछि एमसिसी र आइपिएस ठ्याक्कै एकै ठाउँमा देखिन्छ। अध्ययन नपुग्यो भने यो अलग अलग भन्ने देखिन्छ। म सबभन्दा पहिला तपाईँ एमसिसी र इन्डो पेसिफिकको बारेमा छोटकरी पनि भन्छु है। इन्डो पेसिफिक भनेको चाहिँ एसियाको इन्डियन ओसन, हिन्द महासागर क्षेत्र र अमेरिकाको छेउको पेसिफिक महासागर, प्रशान्त महासागर भन्छ त्यसलाई होइन, त्यो क्षेत्रको जलमा, समुद्री सतहमा, समुद्रमा र त्यो समुद्रको छेउमा जोडेका राज्यहरूको क्षेत्रलाई इन्डो पेसिफिक भन्छ। भनेपछि इन्डियन ओसियन र पेसिफिक ओसियनको बिचको सबै भूभाग, सबै भूभागलाई, जल क्षेत्रदेखि लिएर जल क्षेत्रदेखि लिएर जल क्षेत्रसँग जोडिएका भूगोलहरूलाई, त्यो अघि मैले भने जस्तै पहिला अमेरिकाले एसिया पेसिफिक भन्थ्यो। एसिया पेसिफिक भन्दाखेरि रसिया र चाइना पनि एसियाभित्र पर्ने भएको हुनाले अब उसले रसिया र चाइनालाई अलग गर्नको लागि इन्डो पेसिफिक भन्यो। इन्डो पेसिफिक भनेपछि रसिया र चाइना त्यसमा आउँदैनन्। हो, त्यो चाहिँ के भन्दाखेरि त्यो क्षेत्रमा दुई संसारका महत्त्वपूर्ण पोइन्टहरू पर्छन्। त्यहाँ जसले आफ्नो सैन्य उपस्थिति बलियो बनाउन सक्यो त्यही संसारको लिडर हुन्छ। अहिले अमेरिकाकै त्यही छ। त्यस कारणले अमेरिकाले त्यो इन्डो पेसिफिक त्यो क्षेत्रमा चाहिँ आफ्नो उपस्थिति पनि बलियो बनाउने, सैन्य उपस्थिति पनि बलियो बनाउने, व्यापारको उपस्थिति पनि बलियो बनाउने होइन। अनि त्यसमार्फत संसारभरिको उसको आफ्नो जुन उसको के भन्दाखेरि नेतृत्व छ त्यसलाई कायम गर्नको लागि त्यो क्षेत्रको लागि एउटा सुरक्षा नीति हो। त्यो 2017मा ट्रम्प आइसकेपछि ट्रम्पले इन्डो पेसिफिक सेक्युरिटीको के अरे एउटा नीति बनाएको छ, त्यसलाई इन्डो पेसिफिक भन्छ। अब एमसिसी के हो भने, अब मैले अघि तपाईँलाई भने नि बुझेँ भने हुन्छ भनेको चाहिँ के हो भने एमसिसी पनि इन्डिया के अरे अमेरिकाको सुरक्षासँगै जोडिन्छ। अमेरिकाको सुरक्षाको लागि नै एमसिसीको जन्म भएको हो। जब अमेरिकाको सुरक्षाको लागि यसको जन्म भएको हो भने अमेरिकाको सुरक्षामा अमेरिकाको सैन्य पनि आउँछ। त्यसमा स्वाभाविक अर्को देशको लागि सुरक्षा भनेरको नाममा मात्रै हो, तर अमेरिकाले आफ्नो सुरक्षाको लागि, अमेरिकाकै सुरक्षाको लागि जन्म्यो। कसरी जन्म्यो भने 2001मा ट्विन टावरमा हमला भयो होइन। ट्विन टावर हमला गरिसकेपछि अमेरिकामाथि थ्रेट भयो। अनि 2002मा मेक्सिकोको मन्टोरे भन्ने सहरमा एउटा सम्मेलन थियो। त्यो सम्मेलनमा जर्ज बुश जुनियरले के भन्यो भने अब संसारका गरिब देशहरूमा आतङ्कवाद फैलिन थाल्यो, त्यो आतङ्कवादले अमेरिकामाथि आक्रमण गर्न थाल्यो, अमेरिकाको सुरक्षामाथि थ्रेट भयो। त्यस कारणले गरिब देशमा चाहिँ गरिबीका कारणले आतङ्कवाद उत्पन्न हुँदो रहेछ। त्यस कारणले म गरिब देशलाई सहयोग गर्छु र आतङ्कवाद उन्मूलन गर्नलाई सहयोग हुन्छ ताकि मेरो सुरक्षामा खतरा नपरोस्। हो, त्यही थिममा त्यही भनेर त्यही भाषणले 2002मा उनले मेक्सिकोमा त्यो कुराको प्रस्ताव गरे। अनि 2004मा त्यसैका लागि चाहिँ अमेरिकाको संसदले चाहिँ एमसिसी, मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने संस्था बनायो। त्यसको एक्ट पनि छ, कानुन पनि बनायो। त्यसअनुसार संसारका उसले भनेका गरिब देशहरूलाई, गरिब देशलाई चाहिँ दिन्छ कि दिँदैन अर्को पार्ट हो, तर उसका टार्गेटेड भएका स्ट्रेटेजिक पोइन्ट भएका देशहरूमा चाहिँ अमेरिकाको उपस्थितिका लागि चाहिँ उसले सहयोग दिने गर्छ। भनेपछि सरसर्ती निहाल्दा ट्विन टावरको हमलाले नै यो सबै एमसिसीको विषयहरू उठेको हुन्। 2002को मोन्टोरे भन्ने मेक्सिकोको सिटीमा जर्ज बुश जुनियरले गरेको भाषण पढेपछि सोझै थाहा हुन्छ अमेरिकाको सुरक्षामाथि थ्रेट भयो भन्ने आधारमै त्यसैको जगमा एमसिसी बनेको हो। यसको इतिहास प्रष्ट लेख्य छ। अब एमसिसीको किन विरोध गर्ने? एमसिसीले त नेपाललाई समृद्ध बनाउँछ अथवा विकासको लहर आउँछ, नेपालमा भएका विभिन्न समस्याहरूको समाधान यसले निकाल्छ अथवा नेपालको भूगोललाई नै काया पलट गरिदिन्छ विकासको लहर आएर भनेर भनिरहँदा विरोध किन गर्ने सर? प्रश्न उठेको छ नि एउटा आम रूपमा। विरोध किन गर्ने भन्दाखेरि मान्छेले किन विरोध गरेका होलान् भन्ने कुरामा विश्लेषण गरौँ है। विरोध गर्ने कारण के हुँदो रहेछ भने अमेरिकाले जसले बुझेका छन् नि त्यसले यसको विरोध गरेका छन्। एक, एमसिसीको जन्म कसरी भयो भनेर बुझेका छन्। अर्को, इन्डो पेसिफिक क्षेत्रमा अमेरिकाको रणनीति के छ भन्ने मान्छेले बुझेका छन्। त्यस कारणले अमेरिका इट्सेल्फ आफै हो के होइन, अनि अमेरिकाले किन दिन्छ र कस्तो खालको सहयोग दिन्छ त्यो बुझेका कारणले गर्दाखेरि अमेरिकाले आजसम्मका नेपालमा गरेका सबै लगानीहरूले गर्दाखेरि जम्मा जम्मी नेपाली समाजमा जातीयता, धर्म, क्षेत्रीयता, लिङ्ग विभिन्न आधारमा मान्छेहरूलाई एकअर्कामा भिडाउने, लडाउने, राइभलिन मनस्थिति बनाउने, द्वन्द्वको मात्रै मनस्थिति बनाउने, जसका कारणले नेपालको धर्म, संस्कृति, भाषा, परम्पराहरू सबै तपाईँको के भन्दाखेरि ध्वस्त बनाउने
र हाम्रो मुख्य कुरो नेसनल युनिटीलाई चाहिँ निरन्तर डाइल्युट गरिरहने हिजोदेखि सारा सहयोग भएका हुनाले मान्छेले शङ्का गरिरहेका हुन्। त्यस कारणले अब अमेरिकालाई पहिला बुझ्नुपर्छ भन्छु क्या म पनि। किन भन्नुपर्छ भने बेलायतपछिको हाम्रो दौत्य सम्बन्ध भएको दोस्रो राष्ट्र हो अमेरिका। 70 वर्षभन्दा बढी भयो हाम्रो उसँग दौत्य सम्बन्ध भएको। हेर्नुहोस्, पछि बौद्धल व्यवस्था आइसकेपछि बौद्धल व्यवस्थाका केही नेताहरूले हाम्रा आत्मनिर्भरताका कल कारखानाहरू बेचेर खाइदिए। तर ती कल कारखाना संसारका कुन कुन शक्ति राष्ट्रहरूले बनाइदिएका थिए सारा नेपालीलाई थाहा छ। म आम नेपालीलाई म पनि स्मरण गर्न चाहन्छु, नेपालमा कुन त्यस्तो बाटो छ, कुन त्यस्तो ठुलो कल कारखाना छ, कुन त्यस्तो रोड छ, हाइवे छ, तर त्यो स्ट्र्याटेजी अनुसार पैसा त दियो, तर त्यो पैसा दिँदाखेरि पनि अमेरिकाले आफ्नो मूल चरित्र चाहिँ छोडेन है। फेरि पनि त्यो भनेको के भने नेपालमा मान्छेहरूका बिचमा कन्फ्लिक्ट माइन्ड हुन्छ नि, जो कन्फ्लिक्ट क्रिएट गर्ने काम फेरि पनि जारी गर्यो। त्यस कारणले यसको विरोध भइरहेको छ। म तपाईँलाई अमेरिकालाई बुझ्नलाई अर्को एउटा पनि कुरा गर्छु है। नेपालको इतिहासमा धेरै मान्छेहरूले थाहा छ कि छैन, एउटा बडा महत्त्वपूर्ण घटना छ। हेर्नुहोस्, 2031 सालतिरको कुरो होला, राजा वीरेन्द्रको राज्याभिषेकको कार्यक्रममा राजा वीरेन्द्रले त्यति बेलाका संसारका केही शक्ति राष्ट्रहरूलाई केही प्रस्तावहरू गर्नुभएको थियो अरे। थोरै इतिहासकारहरूले यो कुरो भनेका छन्। अनि मेरो देशमा तपाईँ शक्ति राष्ट्रहरूले केही पाइलट प्रोजेक्ट बनाएर विकास गरिदिनुहोस् भन्ने भयो होइन। त्यस अन्तर्गत कसैले कहीँ लिए, कसैले कहीँ लिए। स्विजरल्यान्डले दोलखाको जिरी भन्ने ठाउँ लियो, त्यहाँ अहिले पनि स्विजरल्यान्डले काम गर्छ। र अमेरिकाले राप्ती अञ्चललाई म विकासको नमुना बनाउँछु भनेर पाइलट प्रोजेक्ट अन्तर्गत लिएछ। हेर्नुहोस्, कम्युनिस्टको संसारको नम्बर 1 दुश्मन भनेको अमेरिका, अमेरिकाको नम्बर 1 दुश्मन भनेको कम्युनिस्ट।